त दुईटा बाइकमा केटा मान्छे हुनुहुन्थ्यो कि बाबुहरू अनि जससँग भयो कोसँग बिहे गर्ने थाहै छैन मलाई त श्रीमान नै चिनेको छैन अनि अनि दिवरसँग पनि नाच्नुहुन्छ कुन चाहिँ दिवर साइला बाबु हजुर झिल्के झिल्के हुनुहुन्छ क्या हजुर ए त्यो नानीको नानी उसले चाहिँ थाहै छैन थियो अनि मैले चाहिँ सामानहरू लिएर राखेको थिएँ अनि स्कुलहरू आउँदै थियो अनि आएर हेरिराखेँ मैले चाहिँ अनि देखेँ अनि त्यही भएर भन्दै चाहिँ उयस गरे नानी कतिको धेरै खुसी भयो धेरै खुसी भयो धेरै खुसी भएको थिएँ उहाँ बगाएर लग्नु भयो उता बजार बसाउनु भयो अनि पछिल्लो दिन बल्ल फेस देखेको चार दिन थाहा छैन थियो नि त हमाल बिहे गरिसकेस बल्ल थाहा बिहे गरिसक्यो नाम थाहा छैन जात थाहा छैन नाइ नाम पनि थाहा छैन थियो जात पनि थाहा नै अनि पछि फेस पनि देखाएको छैन नाइ तर बिहे गरिदिनु भयो हजुर पछिल्लो दिन बल्ल देखेँ धेरैजनाले चाहिँ कति बुढो श्रीमान हुनुहुन्छ मलाई चाहिँ जस्तो भए पनि मेरो श्रीमान हो नि त धेरै चित्त दुख्छ अनि त्यही भएर यस्तो चाहिँ नभन्छ त्यो केटीको नम्बर माग्नु जा त भन्नुभएको रहेछ अनि त्यहाँले चाहिँ भन्नुभएछ अनि बाबुले यति सानो फुचिलमा हेर्नु कि त्यो सानोसँग अनि अलिक ठुलो हेर्नु भन्नुभएको रहेछ धेरैजनाले चाहिँ राम्रो कमेन्ट गर्नुभएको हुन्छ गर्न त तर एक दुईजना चाहिँ कस्तो नराम्रो कमेन्ट गर्नुभएको हुन्छ अनि त्यही नै हो चित्त दुख्छ के भन्नुभएको हुन्छ अब यताउति अब बाबुसँग नाच्दाखेरि अब नराम्रो शब्द लिएर गाली गर्नु हुन्छ अनि त्यहीले लिएर दुःख लाग्छ जे जस्तो भए पनि बाबु हुनुहुन्छ नि त देवर हुनुहुन्छ अनि अब नराम्रो सम्बन्ध राख्नु भएको हुन्छ त्यही कतिको गाह्रो हुने रहेछ यसरी नानी बाबुहरू हुर्काउन बोकेर काम गर्न एकदमै गाह्रो त एकदमै गाह्रो बिरामी हुँदाखेरि धाउने सबै स्याहार सुसार गर्नको लागि धाउ सबै धाउँछ हजुर तर पनि गर्नु परिहाल्यो गर्नु पऱ्यो आमा बनेपछि त गर्नु पऱ्यो नि त तपाईँले टिकटक बनाउँदाखेरि प्रायः बाबुलाई पछाडि बोकिराख्नु भएको हुन्छ नि त किन त्यस्तो गर्नु बाबुले अरूसँग मान्दैन त्यस्तो अनि त्यही भएर बोक्नुपर्छ अनि के काम पनि त गर्नु पऱ्यो नि त त्यही भएर तपाईँले घरको कामहरू गरिराख्नु भएको हुन्छ नि त गाउँमा घरको जस्तो देखिन्छ है के काम गर्नुहुन्छ घर आएपछि सबै कामहरू के गर्नुहुन्छ भन्नु त अनि घाँस काट्ने गुवाला जाने अनि मल फाल्ने सबै दर्शकबिन नमस्कार म सुजल जियम दर्शकबिन आज हामी दाङ जिल्लामा छौँ दाङ जिल्लामा रहेर तपाईँहरूसँग चाहिँ आज निकै नै फरक र विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ एकजना टिकटक युजर हुनुहुन्छ जो चाहिँ एकदमै धेरै पछिल्लो समय भाइरल भन्नुभएको छ धेरैजनाले माया गर्नुभएको छ रुचाउनु भएको छ हेर्दा सानी देखिनुहुन्छ पछाडिपट्टि सानो बाबुलाई बोकेर घरका विभिन्न कामहरू गरिरहेको एउटा गाउँले परिवेशमा रमाइरहेको एकजना टिकटक युजर दिलु जिएम हमाल
हुनुहुन्छ उहाँ चाहिँ एकदम धेरै रुचाउनु भएको कारणले गर्दाखेरि धेरैजनाले अन्तर्वार्ता हेर्न खोजिराख्नु भएको कारणले गर्दा यति बेला हामी उहाँलाई खोज्दै खोज्दै उहाँको घरसम्म आइपुगेका छौँ. मेरो छेउमा हुनुहुन्छ एकदम राम्री र बोल्दाखेरि चाहिँ तोते तोते बोल्ने अनि कस्तो मिठो गरी बोल्ने र एकदम मेहनती पनि भन्छु म. पछाडिपट्टि बाबुलाई बोकिराख्नु भएको हुन्छ, नानी बोकिराख्नु भएको हुन्छ र काम गरिराख्नु भएको हुन्छ र उहाँको भिडियोमा चाहिँ मिलियन्स अफ लाइक आउँछ, भ्युज पनि त्यत्तिकै राम्रो आउँछ, धेरैजनाले उहाँलाई कस्तो राम्रो कस्तो ज्ञानी मान्छे भन्ने खालको कमेन्टहरू पनि गर्नुभएको हुन्छ. म उहाँसँगै जोडिन्छु त्यही कुराले गर्दाखेरि यति बेला डोर्याएर हामीलाई यहाँसम्म ल्याएको छ उहाँ. तपाईँहरूले खोजेकै व्यक्तिसँग हामी छौँ. मेरो छेउमा बहिनी हुनुहुन्छ. बहिनी नमस्ते. नमस्ते. तपाईँको नाम भन्नु त, मैले भनिदिएँ भन्नु चाहिँ. मेरो नाम चाहिँ दिलमाया जिया हमाल हो, तर टिकटकमा चाहिँ डिडो जिया हमाल छ. तपाईँ त टिकटकमा एकदम धेरै भाइरल हुनुहुन्छ नि अलिअलि. आफूलाई लाग्छ कि लाग्दैन त्यस्तो? त्यस्तो त लाग्दिनँ, लाग्नु त तर अलिअलि अलिअलि. हजुर. ओके. होइन, धेरै राम्रो छ. तपाईँहरूलाई धेरैजनाले मन पराउनुहुन्छ, धेरैले माया गर्नुहुन्छ है. हजुर. ओके. तपाईँको घर भनिदिनु न कहाँ हो ठ्याक्कै? मेरो धेरैजनाले सोध्नु भएको हुन्छ, तपाईँले भन्नुभएको हुन्न क्या? मेरो दाङ घोरे रमना. घोरे रमना है. हजुर. ओके. तपाईँ एकदम राम्री हुनुहुन्छ, सानो सानो देखिनुहुन्छ अनि बोली पनि कस्तो मिठो बोल्नुहुन्छ, घरको कामहरू गरिराख्नु भएको हुन्छ अनि पछाडिपट्टि बाबु पनि बोकिराख्नु भएको हुन्छ. आफ्नै बाबु हो? हजुर. नानी बाबु दुवैजना हुनुहुन्छ? हजुर, दुईजना. ठुलो नानी कति वर्षको हुनुहुन्छ? नानी चाहिँ अहिले 5 वर्ष. 5 वर्ष. अनि सानो चाहिँ? सानो चाहिँ 18 महिना. 18 महिना है. हजुर. ओके. तपाईँ एकदम धेरै भाइरल हुनुभयो, धेरैजनाले मन पराउनु भयो, किन मन पराए जस्तो लाग्छ? त्यो चाहिँ खै त त्यस्तो थाहा भएन. थाहा भएन. मान्छे राम्रो भएर टिकटक राम्रो बनाएर होला है. त्यो भन्दाखेरि नि अब राम्रो काम देखेर होला नि त. ओके. मैले चाहिँ त्यही भन्नुहुन्छ होला भनेको थिएँ, राम्रो काम देखेर होला है. हजुर. तपाईँले घरको कामहरू गरिराख्नु भएको हुन्छ नि त, गाउँमा घरको जस्तो देखिन्छ है. के काम गर्नुहुन्छ? घर आएपछि सबै कामहरू. के गर्नुहुन्छ भन्नु त? अनि घाँस काट्ने, ग्वाला जाने अनि मल फाल्ने सबै सबै गर्नुहुन्छ है. हजुर. त्यो एकताल त तपाईँको भिडियो एउटा भाइरल भयो नि, यस्तो गोबरलाई डल्लो पारिराख्नु. हजुर. त्यो चाहिँ आगो बाल्नको लागि त्यो बना गुइथा बनाएको गोबर हो नि, गाईको गोबर. हजुर. त्योबाट बनाउनु भएको? धेरैजनाले थाहा पाउनु भएको रहेछ होइन? हजुर. सोध्नु भएको थियो? हजुर, सोध्नु भएको थियो. के काम गर्नुहुन्छ? तपाईँले धेरै काम गर्नुहुन्छ नि होइन? हजुर, सबै गर्छु. गर्न त सबै गर्नुहुन्छ है. हजुर. अनि के अरे, नानीले कतिमा पढ्नुहुन्छ? ठुलो नानीले? नानीले त एलकेजीमा. एलकेजीमा. ओके. तपाईँले टिकटक बनाउँदाखेरि प्रायः बाबुलाई पछाडि बोकिराख्नु भएको हुन्छ नि त, किन त्यस्तो गर्नुहुन्छ? बाबुले अरूसँग मान्दैन त्यस्तो, अनि त्यही भएर बोक्नु पर्छ अनि के काम पनि त गर्नु पऱ्यो नि त, त्यही भएर. ओके. काम पनि गर्नु पऱ्यो, बाबुलाई पनि हेर्नु पऱ्यो. हजुर. कतिको गाह्रो आउने रहेछ यसरी नानी बाबुहरू हुर्काउन, बोकेर काम गर्न? एकदमै गाह्रो त एकदमै गाह्रो. बिरामी हुँदाखेरि धाउने सबै स्याहार सुसार गर्नको लागि धाउ सबै धाउँछ. हजुर. तर पनि गर्नु परिहाल्यो, गर्नु पऱ्यो, आमा बनेपछि त गर्नु पऱ्यो नि त. ओके. अनि घरमा चाहिँ को को हुनुहुन्छ त? घरमा चाहिँ सबै मम्मी बुवा अनि बाबुहरू, तिनवटा हुन्छ बाबुहरू, अनि त्यसपछि मेरो हस्बेन्ड अनि त्यस तिनटी देउरानी, अनि पछि बाबु, नानी, म. देउरानीसँग नाचिराख्नु हुन्छ है यसरी? हजुर. तपाईँ त राम्रो नाच्नुहुन्छ गाह्रो होइन? अलिअलि. हजुर. कुन चाहिँ देउरानीसँग नाच्नुहुन्छ? साइली. साइली. हजुर. नि हजुर. देउरानी जेठानी भनेर नाचिराख्नु भएको हुन्छ है? हजुर. कस्तो राम्रो देखिन्छ तपाईँहरूको, मिल्नुहुन्छ होला असाध्यै होइन? हजुर, मिल्छ, मिल्न त. अनि देवरसँग पनि नाच्नुहुन्छ? कुन चाहिँ देवर हो फेरि? साइला बाबु. साइला बाबु. हजुर. अलि झिल्के झिल्के हुनुहुन्छ क्या? हजुर. हो? हजुर. ओके. रमाइलो गर्नुहुन्छ होइन सब के अरे देवरसँग, देवरानीसँग रमाइलो गर्नुहुन्छ, नाच्नुहुन्छ नि? हजुर. ओके. अब तपाईँहरूले कमेन्ट हेर्नुहुन्छ होला नि त, धेरै आउँछ कमेन्ट. के कमेन्ट आउँछन्? धेरैजनाले चाहिँ राम्रो कमेन्ट गर्नुभएको हुन्छ, गर्न त, तर एक दुईजना चाहिँ कस्तो नराम्रो कमेन्ट गर्नुभएको हुन्छ अनि त्यही नै हो, चित्त दुख्छ. के भन्नुभएको हुन्छ? अब यताउति अब बाबुसँग नाच्दाखेरि अब नराम्रो शब्द लिएर गाली गर्नुभएको हुन्छ अनि त्यहीले लिएर दुःख लाग्छ. जे जस्तो भए पनि बाबु हुनुहुन्छ नि त, देवर हुनुहुन्छ अनि अब नराम्रो सम्बन्ध पुऱ्याइदिनु भएको हुन्छ नि त्यही.
आफ्नो दियोर हो दियोर भनेको त भाइ जस्तै हो छोरा जस्तै हो अझ नेपाली संस्कारले त त्यो भन्छ उहाँसँग नाचेको कुराले नराम्रो हो जस्तो भयो नि आमा जस्तो हो नि त अब जे जस्तो भए पनि म भन्दा जेठो भए पनि तर अरूले नराम्रो सोच्नु हुन्छ त्यही नै दुःख लाग्छ अब चाहिँ त्यस्तो नसोचिदिनु होला त्यही भन्नुहुन्छ ओके हुन्छ अब यो चाहिँ देवरसँग नाच्दाखेरि त्यो भनिएको कुराहरूले चाहिँ चित्त दुख्छ अरू त सबै राम्रो भनिदिनु भएको हुन्छ है ओके त्यो त नबुझ्नेहरूले नबुझेर थाहा सायद भन्नुभएको होला ओके अब घरको कुराहरू पनि आयो सबै कुराहरू आए अब तपाईँ मिठो बोल्नुहुन्छ तोते तोते बोल्नुहुन्छ कस्तो बच्चा जस्तो बोल्नुहुन्छ भन्ने खालको कमेन्ट पनि आउँछ होला हो हजुर सानो स्वर चाहिँ सानो छ नि त्यही भएर हजुर तपाईँ त कस्तो धेरै भाइरल हुनुभएको त धेरै छ त मान्छेहरू त कति धेरै फलो गर्नुहुँदो रहेछ होइन तपाईँलाई भाइरल भए जस्तो लाग्छ लाग्छ लाग्नु त अलिअलि हजुर तपाईँ त मगरको छोरी होइन हजुर मगरको कोसँग बिहा गर्नुभयो ठगुरीसँग आइसियो गइसियो बोल्न आउँछ आउँदैन आउँदैन घरमा बोल्नुहुन्छ कि नै बोल्नुहुन्न हजुर ओके भनेपछि त गाह्रो छैन बोल्नु पर्दैन नै ओके कसरी बिहे गर्नुभएको अब त्यो त जाउँ हामीले चाहिँ भागेर बिहे गरेको भागेर बिहे गर्नुभएको हजुर श्रीमान कहाँ हुनुहुन्छ अहिले विदेश जानुभएको छ कहाँ हुनुहुन्छ कोरिया नि कति वर्षको जानुभएको त्यहाँ गएको चाहिँ अब 4 वर्ष जति हुन्छ होला बिचमा आउने जाने चाहिँ गर्नुहुन्छ तर टोटल चाहिँ 4 वर्ष लाग्यो अब के गर्नुहुन्छ फेरि आउने बेला भएको छ अब आउने बेला भनेपछि त तपाईँ त कोरियन लाउरेको बुढी पो रहेछ त नि हजुर त्यही त भन्छन् नि मान्छेले हजुर भनेपछि के अरे कसरी बिहे भएको थियो त्यो त जाउँ त सायद रमाइलो छ होला भागेर बिहे गर्नु भएर चाहिँ तपाईँहरूको त इन्टरकास्ट बिहे भयो अन्तर्जातीय बिहे जस्तो पनि भयो होइन हजुर कसरी बिहे चाहिँ कसरी गर्नुभएको थियो तपाईँको पक्कै पनि रमाइलो छ बिहे चाहिँ उहाँ चाहिँ भर्खर विदेशबाट आउनु भएको रहेछ अनि उहाँ चाहिँ उ त्यो सरस्वत पूजा थियो अनि म फेरि उहाँ ठुलुवा घर बसेर पढ्थेँ ट्युसन पढ्नुको लागि अनि त्यस बेला चाहिँ उहाँले चाहिँ देख्नु भएको रहेछ अनि उहाँले चाहिँ कान्छा बाबु मेरो दियो चाहिँ कान्छा बाबुलाई चाहिँ उति केटीको नम्बर माग्न जाथ्यो भन्नुभएको रहेछ अनि त्यहाँले चाहिँ भन्नुभएछ अनि बाबुले यति सानो फुचिल नहेर्नु कि अन्त सानो सानो अनि अलिक ठुलो हेर्नु भन्नुभएको रहेछ के उन्न माग्न जा भनेर भन्नुभएको रहेछ त्यहाँले चाहिँ अनि गएर मसँग चाहिँ माग्नु भयो भने मलाई चाहिँ थाहै छैन मेरो साथीसँग मागेर लगेर त्यहाँले दिनुभएको रहेछ अनि त्यहीमा अलिअलि कुरा हुन्थ्यो अनि म चाहिँ नचिने मान्छेले फोन गर्ने भनेर गाली गर्थेँ अनि उहाँले चाहिँ फोन गरिराख्नुहुन्थ्यो अनि कहिले चाहिँ 20 रुपियाँ हाल्नुहुन्थ्यो अनि खुसी हुने म फेरि मोबाइलमा पैसा हाल्दैन 20 रुपियाँ हजुर 20 रुपियाँ हालिदिनुहुन्थ्यो अनि खुसी लाग्थ्यो अनि त्यस्तै गर्दा कुरा गर्दाखेरि उहाँले चाहिँ अब बिहे गर्नुपर्छ भन्ने कुरा गर्नुभयो अनि उहाँले भेट्ने चाहिँ भेट्ने भन्नुभयो म चाहिँ भेट्न गएन अनि त्यसपछि बिहे गर्ने भन्नुभयो अनि भनेपछि अनि मलाई चाहिँ बिहे गर्ने मन त छैन थियो उहाँले चाहिँ तिमी आएन भने म त बाटे सुत्छु अनि मर्छु यता के भन्नुभयो केमा सुत्छु अरे बाटे सुत्छु बाइकमा सुत्छु भन्नुभयो अनि मैले त अब बाटोमा सुतेपछि के भन्दा कहिले भन्दा यता के भएपछि मेरो बुवा आमाको इज्जत जान्छ भनेर भाइहरूको अनि निस्के निस्के साँझ हो अनि साँझ त दुइटा बाइकमा केटा मान्छे हुनुहुन्थ्यो कि बाबुहरू अनि जससँग भयो कोसँग बिहे गर्ने थाहै छैन मलाई त श्रीमान नै चिनेको छैन अनि अनि दुइटा बस्नु दुइटा हुनुहुन्थ्यो अनि गएँ अनि पछि को बिहे गर्ने थाहै छैन थियो मलाई अनि एउटा बाइकमा चाहिँ बाबुहरू हुनुहुँदो रहेछ अनि एक्लो बस्नु भएको थियो त्यहाँले अनि नेक्स्ट निस्कै यहाँ हुन्छ होला भन्ने लाग्यो अनि त्यसपछि पछि जससँग भयो अनि कोही बेला बेच्न लग्नु नि हो कि भन्ने डर लाग्यो त्यस बेला हो अनि बस्न पनि सकेको छैन अनि पछि त्यहाँले बस बस भन्नुभयो अनि त्यो बसेर बिहे गरेर त्यही त्यही हो त्यसपछि बिहे गर्नुभएको कहाँ मन्दिरमा जानुभयो कि घरमा आउनुभयो उहाँ बगाएर लग्नुभयो उता बजार बसाउनु भयो अनि पछि दिन बल्ला फेस देखेको चार दिन थाहा छैन त्यो त हमाल बिहे गरिसकेस बल्ला बिहे गरिसक्यो नाम थाहा छैन नै नाम पनि थाहा छैन त्यो जात पनि थाहा नै अनि पछि फेस पनि देखाएको छैन नै तर बिहे गरिदिनु भयो हजुर पछि दिन बल्ला देखेँ ओके भनेपछि त तपाईँहरूको त रमाइलो स्टोरी रहेछ यति बेला तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ कोरियाबाट सायद उहाँले हेर्नु भयो भने हाँस्दै हुनुहुन्छ होला के भन्नुहुन्छ श्रीमानलाई यति बेला उहाँलाई चाहिँ धेरै मिस गरेको छु अनि धेरै धेरै माया अनि
पहिलाको कुरा सम्झाइदिनु भयो सायद पक्कै पनि पहिलाको कुरा सम्झिँदा नि उहाँलाई पनि रमाइलो लाग्यो होला हजुर त्यसपछि घर आउनुभयो घर आइसकेपछि घरमा के भयो तपाईँको त स्टोरी त खतरा रहेछ त्यसपछि चाहिँ घर धानेर बस्नु भएको छ यति बेला है श्रीमान कोरिया हुनुहुन्छ घरमा कस्तो ज्ञानी भएर दुई दुईवटा बच्चा सम्हालेर मजाले घर धानेर बस्नु भएको छ नि कस्तो ज्ञानी मान्छे रहेछ अरूले पनि भन्नुहुन्छ कि यति बेला धेरैजनाले तपाईँलाई माया गर्नुहुन्छ मन पराउनुहुन्छ अब उहाँहरूले पनि हेरिराख्नु भएको छ उहाँहरू सबैजनाले के भन्नुहुन्छ उहाँलाई चाहिँ सबैजनाले एकदमै यति धेरै माया गरेको धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सधैँभरि चाहिँ यस्तै माया गरिराख्नु होला अनि त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला अनि त्यही नै हो धेरै चित्त दुख्छ त्यही हो त्यही भन्नुहुन्छ हजुर अनि एउटा चाहिँ धेरैजनाले चाहिँ कति बुढो श्रीमान भन्नुहुन्छ मलाई चाहिँ जस्तो भए पनि मेरो श्रीमान हो नि त धेरै चित्त दुख्छ अनि त्यही भएर यस्तो चाहिँ नभनिदिनु चाहन्छु ए श्रीमान चाहिँ बुढो भएतिर भनिदिनुहुन्छ हजुर त्यस्तो चाहिँ अब नभनिदिनु होला अब जे जस्तो भयो नि त माया गरेको नि त त्यो नदेखे पनि तर त्यस्तो कमेन्ट चाहिँ नगर्दैन धेरै चित्त दुख्छ त्यही नै हो बुढाको धेरै माया लाग्छ नि धेरै लाग्छ हजुर जस्तो तपाईँले छोरीको बर्थडे मनाइदिनु भएको थियो नि एकचोटि हजुर छोरीको बाबुको बाबुको हजुर त्यो स्कुलबाट आउँदै गर्दाखेरि ए त्यो नानीको नानी उसले चाहिँ थाहै छैन थियो अनि मैले चाहिँ सामानहरू लिएर राखेको थिएँ अनि स्कुलबाट आउँदै थिएँ अनि आएर हेरिराखेँ मैले चाहिँ अनि देखेँ अनि त्यही भएर बर्थडे चाहिँ उस गरेँ तपाईँले स्प्रे गरिदिनु भएको थियो नानी कतिको धेरै खुसी भयो धेरै खुसी भयो धेरै खुसी भएको थिएँ हजुर सबभन्दा धेरै भ्युज आएको म चाहिँ आफ्नै भोइस त बोलेको थिएँ बोल्न त खै बिर्सिदिएँ नाचिराख्नुहुन्छ नि एकै ठाउँमा त्यो नाच्ने ठाउँ चाहिँ कहाँ म एउटै ठाउँमा मात्रै यहाँ चाहिँ यही उसमा घरभित्रै नाच्छु अनि यही घरमै घरभित्र अनि त्यसरी गोठमा बाख्रा त्यही नै नाच्छ अनि घरमा चाहिँ घरभित्र हुन्छ अब यो सँगै अब तपाईँहरूलाई हेर्ने धेरैजनाले यति बेला तपाईँको अन्तर्वार्ता हेर्न पाइसक्नु भएको छ उहाँहरू पनि खुसी हुनुहुन्छ होला होइन सबैजनालाई लाइक सेयर कमेन्ट गरिदिनु होला उहाँको अन्तर्वार्ता कस्तो लाग्यो तपाईँले टाइम दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद अब तपाईँलाई हेर्ने दर्शकहरूलाई बुढालाई तपाईँको परिवारलाई सबैजनालाई के भन्नुहुन्छ सबैजनालाई सपोर्ट गरिदिन भन्छु अनि मेरो हस्बेन्डले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ त्यहीमा चाहिँ सबैभन्दा चाहिँ त्यही नै खुसी लाग्छ मलाई तपाईँ घर बनाउँदैन हुन्छ घर है हजुर कहाँ पुग्यो घर घर बनाउने चाहिँ सकिन लाग्यो तपाईँको घर पनि बन्न लागेछ सिद्धि नै लागेछ तपाईँलाई धेरै धेरै बधाई छ हजुर थ्याङ्क यू सो मच हुन्छ हामी छुट्टिन्छौँ हुन्छ हस् थ्याङ्क यू सो मच हस् धन्यवाद